संरक्षणको अभावमा धादिङ र गोर्खाको सिमानामा रहेको ऐतिहासिक स्थल भीमसेन थापाको सतल लाथालिङ्ग अवस्थामा छ। नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापाले बनाएको बस्ने घर, पूजाका लागि बनाइएको मठ मन्दिर अहिले भग्नावशेषमा परिणत भएको छ। मन्दिर परिसरमा झाडी बनेको छ। मन्दिरमा भएका पुराना कलात्मक वस्तुहरू हराइसकेका छन्। पुराना ढुङ्गामा कुदेर बनाइएका कलात्मक मूर्ति फुटेका छन्। एउटै ढुङ्गाले बनाएका खम्बा सबैजसो भाँचिसकेका छन्। हरेक वर्ष त्यहाँका कलात्मक वस्तुहरू हराउँदै जान थालेको स्थानीयहरूले बताएका छन्। बाँकी रहेका त्यहाँका पुराना कलात्मक वस्तुहरू मन्दिर परिसरमा यत्रतत्र छरपष्ट अवस्थामा रहेका छन्। सरकारवाला निकायले गरेको व्यवस्थाका कारण ऐतिहासिक स्थलको संरक्षण हुन नसकेको आरोप स्थानीयहरूले लगाएका छन्। गाउँपालिकाले अब गाउँपालिका स्थानीय सरकार भएपछि स्थानीय सरकारले चाहिँ यसको पर्यटकीय क्षेत्र आन्तरिक पर्यटक आन्तरिक विदेशी पर्यटकको उसमा व्यवस्था गर्नुपर्ने हो। वर्षौँ पुरानो इतिहास बोकेको यस्ता स्थलहरूको संरक्षण गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। यसको संरक्षण र सम्वर्धन गर्न सकेको खण्डमा आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि घुम्न आउने राम्रो स्थल बन्ने देखिन्छ। यति मात्र नभई इतिहास अनुसन्धानकर्ताहरूका लागि अध्ययन अनुसन्धान गर्ने ठाउँ समेत उपयुक्त हुने देखिन्छ। धादिङको ज्वालामुखी गाउँपालिका र गोर्खाको शहीद लखन गाउँपालिकाको सिमाना बुङ्कोट घाटमा यो सतल रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बुङ्कोट घाट, धादिङ।